गणेशाय नमः। श्री स्वस्तानि परमेश्वर्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो येषान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्तितो जलवपु शुक्लाम्बरामल्लिकं मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावलीशोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानि परमेश्वरै नमः। अगस्त्य महामुनिले कुमारजीलाई दण्डवत प्रणाम गर्नुभयो र भगवतीका अमृतहरू आस्वादन गरेर को अगाउन सक्छ र सम्पूर्ण प्रकारका अनिष्टहरू नष्ट गर्नेवाली, विघ्नहरूलाई नष्ट गर्नेवाली, सिद्धि प्रदान गर्नेवाली, भुक्ति मुक्ति प्रदायिनी श्री स्वस्तानी परमेश्वरीका अमृतहरू श्रवण गरेर बरु आनन्दित हुनुभयो। कुमारजीलाई वन्दन गर्दै, हे भगवान, शिव शक्ति स्वरूप प्रभुका अमृत र भगवान परमात्माको यो दिव्यमय पाणी ग्रहण संस्कार, कैलाशमा प्रभु राज गरिबक्सेको यो मङ्गल्यमय शोभा मैले श्रवण गरेँ। बडो आनन्द भयो। भगवान वास्तवमा परमात्मालाई प्राप्त गर्नका लागि योगी सन्त महामुनिन्द्र जनहरूले जन्म जन्मसम्म
तपस्या गरिरहनुहुन्छ। त्यो परमात्मालाई प्राप्त गर्नका लागि वैराग्यत्व धारण गरेर सारा सांसारिक विषय प्रपञ्चहरूलाई परित्यज्य गरेर एकाकार चिदानन्दमय परमात्मामा चित्तवृत्ति लगाएर पुण्य कर्महरू गर्नुहुन्छ। त्यस्ता जनहरूले प्राप्त गर्न पनि अगम्य हुनुभएका शिवशक्ति स्वरूप परमात्मालाई आज हिमालयकी पूर्वी पुत्री पार्वती महारानीले प्राप्त गर्नुभएको छ। त्यसैले जनहरूले बारम्बार परमात्माको जसले एजन गर्दछ, शरण पर्दछ, मङ्गल गाउँदछ भने अवश्यमेव परमात्माको गति प्राप्त हुन्छ। सारा प्रकारका सिद्धत्वहरू प्राप्त हुन्छ। आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो। भवानी शङ्कर आनन्दले राज गरिबक्सेको छ। कुमारजीले भन्नुभयो, हे अगस्त्य महामुनि, विवाह भएपछि बडो आनन्दसँगले भगवान गौरी शङ्कर प्रभु राज गर्न लाग्नुभयो। पार्वती महारानीले पूजा गरिएका स्वस्थानी परमेश्वरीका छुट्याइएका प्रसाद जसरी विष्णुले आज्ञा भएको थियो यही प्रकारद्वारा आफ्ना स्वामी त्रिपुरारी प्रभुलाई अर्पण गर्नुभयो। 8 टुक्रा सुपारी, 8 टुक्रा बेली पुष्प, थरी थरीका 8 प्रकारका फलहरू, बेली पुष्पादिहरू, पान 8 यस्तै गरेर भगवानलाई अनेक प्रकारका श्रृङ्गारहरू सहित सुसज्जित गर्नुभयो। प्रभुलाई टक्राउनुभयो र पाउमा न्यौछावर दण्डवती प्रणाम गर्नुभएको छ। शरणागत दीनार्थ परित्राण परायणी सर्वस्यार्थी हरे देवी नारायणी नमस्तुते। शक्ति स्वरूपिणी ती जगत जननी पनि शिवका शरणमा पर्नु भएको छ। किनभने भगवान लीला बिहारी सरकार हुनुहुन्छ। भगवान बडो आनन्दसँगले गौरी शङ्कर प्रभु निवृत्त निकुञ्जमा विलासहरू गर्न लागिबसेको छ। कैलाशलाई मनोहर आनन्दत्व प्रदान गर्दै हुनुहुन्छ। सारा त्रिलोकी नै झकिझकाउ आनन्दमय भएको छ। किनभने आज कैलाश पार्वती नहुनाले, सती नहुनाले शून्य भएको थियो। महादेव सारा एकाकार वृत्तिद्वारा ध्यान ज्ञानमा काम क्रोध लोभ मोहवा परित्यज्य गरेर ध्यानमा मग्न हुनुहुन्थ्यो। त्यस्ता परमात्मालाई पुनश्च जगतको सृष्टिका लागि देवताहरूले आवाहन गर्नुभयो। सही अनुरूप श्री जगतजननी भवानीका साथमा मिलन भयो। यसैले बारम्बार भगवानले आज्ञा भएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। बारम्बार अभ्यास गर्नुपर्दछ, भगवानको निधि ध्यान गर्नुपर्दछ, मङ्गलमय गुणहरूको गान गर्नुपर्दछ अनि पूजा बन्धनहरू गर्नुपर्दछ। बल्ल शुभमय दिनहरू आउँछ। हामीले पुण्य कर्महरू गर्छौँ तर पुण्य प्राप्त नभइकन बिचैमा हामीले पूर्णाहुति नगरिकन छोड्यौँ भने त्यो पुण्यको फल प्राप्त हुन सक्दैन। अनि हामीलाई पुण्य प्राप्त भएन भनेर दुखेसो जनहरूले गरिरहनु भएको हुन्छ। जगदम्बा भगवतीबाट बारम्बार भगवान परमात्माको अघोर तपस्या गर्नुभएको छ, अर्चन गर्नुभएको छ। मन, वाणी, बुद्धि, चित्त, स्वरूप, स्वभाव, स्वगतद्वारा त्यो शिव बाहेक अर्को वस्तु उहाँले देख्नु भएको छैन।
त्यसैले आज ब्रह्म विलयम त्रिगुण अद्वितीय, त्रिगुणमा अद्वितीय हुनुभएका सृष्टिका संहारकर्ता भगवान शिवलाई प्राप्त गरेर कैलाश आनन्दले सुसज्जित गरिरहनु भएको छ। गौरी शंकर प्रभु बडो आनन्दले राज गरिरहनु भएको छ। भगवान शिवलाई विचार भयो, हे अगस्त्य महामुनि, धेरै समय भयो यसरी आनन्दमा विहार गर्दै जाँदा, यो समय बितेको पनि थाहा भएन। 100 वर्षको समय तुरुन्तै व्यतीत भएछ। महादेवले विचार गर्नुभयो, अब अलिकति यसो लुकी छली गर्नु पर्यो, के गर्दिरहेछिन् यी जगदम्बाले भन्ने भावनाले, पार्वती के गर्छिन् होला भन्ने भावनाले भगवान शिव लुक्न जानुभएको छ। कुनै वृक्षहरूमा आड़ लागेर भगवान लुक्नुभयो। तुरुन्तै आफ्नो प्राण प्रियतम भगवान शिवलाई नदेखेर, आफ्नो स्वामीलाई नदेखेर पार्वतीले सारा स्थानमा खोज्न लाग्नुभयो। भगवान शंकरलाई भेट्नुभयो। भगवान, म राम्री भइन कि सुन्दरी भइन कि अरू राम्री कसैले हजुरलाई मोहमा पार्न कोसिस गरेका छन् कि? आमाहरूको यस्तो शङ्का भइहाल्छ नि। यस्तै प्रकारद्वारा उहाँले जिज्ञासा गर्नुभयो। भगवान चुप्प लागेर आनन्दित भएर फेरि निवृत्त कैलाशमा केली विलासमा प्रवेश गर्नुभयो। महादेवले फेरि विचार गर्नुभयो, अहिले त देखिहालिन्, फेरि अझै लुक्न जानु पर्यो। पार्वतीका अनेक प्रकारका लीला स्वरूपहरूको दर्शन गर्ने इच्छा मनसुवा गरेर भगवान कहिले कहिले संयोग भइरहेको वस्तुलाई वियोगको अवस्थामा पनि त्यसको आनन्द लिन सकिन्छ। किनभने वियोगान्तमा जति आनन्दको महसुस हुन्छ नि, संयोगान्तमा त्यो आनन्द कम हुन्छ। वियोगान्तमा त्यो वस्तु प्राप्तिका लागि जुन हामीलाई उत्कण्ठा बढिरहेको हुन्छ, तर संयोगान्तको अवस्थामा त्यो उत्कण्ठा कम हुँदै जान्छ। त्यसो हुनाले सर्वदा सन्त महामुनिन्द्र भक्तवृन्दहरू, ब्रज रस उपासिकाहरूले, उपासकहरूले भगवान हजुर आइबक्सिनु पर्दैन, हजुरको आशीर्वचन हामी माथि परोस्, तर सर्वदा व्याकुल हृदय भएर आँखाबाट आँसु झरी परे चाहिँ वर्षाकालका मेघ चाहिँ आँसु झारेर हृदयलाई गलित बनाएर हजुरको भजन गर्न पाऊँ। त्यो वियोगको दशामा भजन गर्दाको मजा आनन्द अर्कै हुन्छ। हजुर आउनुहोस् नआउनुहोस् परवाह छैन, तर हामी सर्वदा हजुरको सेवा गर्छौँ भनेर आज्ञा भएको छ। सन्त महामुनिन्द्र जनहरूले, भक्तवृन्दहरूले परमात्मा आइबक्सिस् न आइबक्सिस् त्यो ख्याल गर्दैन, तर एकाकार अवेक्षण भगवानको सेवामा लागिरहनु भएको हुन्छ। आउने नआउने उहाँको जिम्मेवारी हो, उपासक उपासिकाहरूको होइन। अगम्य रूप परमात्मा सर्वदा सर्वव्यापक दर्शनीय भइबक्सिन्छ। भगवान किरातको रूप धारण गरेर नेपाल खण्डको मृगस्थलीमा सवारी भयो। अति राम्रो कलकल बागमतीकी तटमा अवस्थित पशुपतिनाथ, मृगस्थली मृगहरू खेलिरहेका, जङ्गलहरूले असाध्यै प्रकार वेष्टित भएको बागमती अति सौन्दर्य रूपमा कलकल रूपमा बगिरहेकी यस्तो सौन्दर्य स्थानमा भगवान किरात रूप धारण गरेर वरिपरि घुम्नुहुन्छ। भगवानले धनुबाण बोक्नु भएको छ, तर्कस बोक्नु भएको छ, त्रिशूल बोक्नु भएको छ। अनन्य प्रकारद्वारा भगवान जस्तो प्रकारद्वारा साधारण किरातहरू हिँड्दछन् यस्तै रूप धारण गर्नु भएको छ भगवान शिवले। त्यो भगवान परमात्मा फेरि कहाँ जानुभयो होला, अघि पनि छक्याउनु भयो मलाई, फेरि पनि कहाँ जानुभयो होला भन्ने विचार गरेर जगदम्बा पार्वती महारानी, हे अगस्त्य महामुनि, प्रभुलाई खोज्न चारैतिर जानुभयो, कतै देख्नु भएन। ध्यान दृष्टिद्वारा हेर्नु भएको नेपाल खण्डको पाशुपत्य क्षेत्र मृगस्थलीका वनमा घुमिरहनु भएको रहेछ।
किरात रूप धारण गरेर घुमिरहनु भएको रहेछ। असाध्यै राम्रो मनोहारी भगवान शिव आफ्नो स्वरूपलाई लुकाएर प्रभु अनेक प्रकारका कार्यहरू गरेर लीला विहार गरिराखिबसेको छ। जानु पर्यो प्रभुलाई दर्शन गर्न। प्रभुलाई यही दर्शन गर्दछु किनभने प्रभु बेगर यो जगतमा पूर्व जन्ममा पनि अनेक दुःख पाइयो, अब पनि त्यो परमात्माले मलाई किन दुःख दिनुहुन्छ होला भन्ने ठानेर किरातिनी रूप धारण गर्नुभयो। असाध्यै राम्री सुन्दरी किरातिनी बनेर मृगस्थलीमा जगदम्बा महारानी पाल्नु भएको छ। नेपाल यस्तो भूमि हो। पाशुपत्य क्षेत्र भगवान गौरी शंकर परमात्माको साक्षात्कार गर्न सकिने साक्षात्कार भएको जमिन हो, त्यसैले भूमि हो। त्यसलाई साष्टाङ्ग दण्डवत मात्रै गर्न सके पनि प्राणीहरूका जन्म मृत्युबाट ती जन्मोक्ष हुने गर्दछन्। योगी सन्त महामुनिन्द्रहरू सर्वदा आएर साष्टाङ्ग दण्डवत गरेर आफ्नो मनोअभिलाषा परिपूर्ण गरेर पाल्नुहुन्छ। भगवान परमात्मा किरातेश्वर प्रभु र किरातिनी रूप पार्वती महारानीले गफ गर्दै गर्दै बेलुका हुँदैछ। भगवान परमात्माले आज्ञा भयो, हे देवी तिमी साक्षात देवी छौ, अब बेलुकाको समय भयो, अब तिमी कहाँ जान्छौ र? ठिकै छ, तिम्रो सहारा म भए, मेरो सहारा तिमी भयो, अब यही बसौँ भनेर रुखमा का फेदमा यस्तै प्रकारद्वारा प्रभु राज भयो र पार्वती किरातिनी रूप जगत जननीले आज्ञा हुन्छ, भगवान केटाहरूको कोही पनि विश्वास हुँदैन छोरा मान्छेको। राम्री केटी देखेपछि आफ्नो सुख शैल सारा सुख समृद्धत्वहरू परित्याग गरिदिन्छन् र उनीहरू सम्पूर्ण प्रकारद्वारा त्यही सुन्दरीका पछि लाग्छन्। त्यसो हुनाले सँगै नबसौँ, रातको समय हो कि जे पनि हुन सक्छ। किरातेश्वर महादेवले आज्ञा भयो, केही हुँदैन, बसौँ। यस्तै बस्दा बस्दा धेरै समय पनि व्यतीत हुँदै गयो। भगवान अब यस्तै प्रकारद्वारा आनन्दमा समय भोलानाथ नाच्दै आनन्द नृत्य गर्दै हाउ बिलाउ माने समय बिताउनु हुने भयो प्रभुले भन्ने विचार गरेर जगतको सृष्टि कसरी हुन्छ देवहरूले पुकारा गरिरहेका छन्। कैलाश खाली भइरहेको छ। सृष्टि स्थिति र प्रलयका आदि कारक भगवान शिव भोलानाथ यसरी घुमेपछि भुलेपछि के हुन सक्छ भन्ने विचारले एउटा रुखको आडमा भगवती पाल्नुभयो। जगत जननी दुर्गा भवानीले आकाशवाणी गर्नुभएको छ। सारा देवहरूले स्तुति गरे चाहिँ, हे भगवान शिव हजुर मृगस्थलीमा मृग बनेर कहिले हिँड्नुहुन्छ, कहिले भगवान शिव हजुर यस समयमा किरातेश्वर बनेर घुमिरहनु भएको छ। किरातेश्वर बनेर हजुर घुमिरहनु भएको छ र कैलाश खाली भएको छ। हजुर पाल्नुहोस्, कैलाशमा अब त्यो लीलालाई समाप्त गरेर यो सारा सृष्टिको गतिलाई हजुर सुचारू गरी बक्सियोस्। हामी देवहरू सर्वदा टुहुरा भएका छौँ। कैलाश खाली भएको छ। भूत प्रेत पिशाच आदि सारा हजुरका गणहरू स्तुति गरिरहेका छन्। सारा प्राणीहरूले परमात्मन हजुरको एजन गरिरहनु भएको छ। सन्त महामुनिन्द्र योगी जनहरूले सर्वदा उपासन गर्नका लागि योग्य भगवान हे आशुतोष त्रिपुरारी प्रभु हजुर सवारी भई बक्सियोस्। होइन, वरिपरि कोही पनि थिएनन्। कसले यस्तो बाणी बोल्यो भगवान शिवले सुन्नुभयो। यसो हेर्नुहुन्छ पार्वती महारानी परतिर फलफुल टिपेर खाइरहनु भएको रहेछ। तिमी कहाँ गएकी थियौ, मैले त देखिनँ, आवाज यस्तो खालको आयो भनेर आज्ञा भयो। खोइ परमात्मन मलाई जानकार भएन। मैले दिव्यमय यो फल टिपेर भोक लागेको भएर खाइरहेकी छु। मलाई भोक लागेको हुनाले यो फलको स्वादिष्ट पनि रहेछ, छानी छानी फलहरू लिँदैछु प्रभु भनेर आज्ञा भयो। र जगत जननी अब राम्रोसँगले परमात्मा किरातेश्वर महादेव र किरातिनी रूप पार्वती महारानी बसेर फेरि हाउ बिलाउ गर्न लाग्नुभयो। पार्वती महारानीले केटा मान्छेहरूको कुनै पनि विश्वास एवं भर हुँदैन। साक्षात
राम्री केटी देखेपछि जहाँ पनि भुल्न सक्दछन् र त्यो सुन्दरीका पछाडि आफ्नो सारा हाउ लाउ बिलाउहरू अर्पण गरिदिन्छन्। आफ्नो सृष्टिका गतिहरू पनि रोकिन्छ। ब्रह्मा विष्णु महेशलाई पनि अहो विष्णु माया बलवती, त्यो विष्णु मायाले छोड्दिनन्। भगवान वास्तवमा हजुर त्रिपुरारी आनन्द स्वरूप भगवान शिव हुनुहुन्छ। म पार्वती हजुरकी गृहवधू हुँ। म हजुरको परीक्षा लिनका लागि, हजुरको दर्शन गर्नका लागि किराँती बनेर हजुर यो कैलाशमा मृगस्थलीमा सवारी भएको देखेर म पनि यहाँ किराँती रूप धारण गरेर घुम्न फिर्न हजुरको दर्शन गर्न आएकी थिएँ। भक्तले भगवान बेगर बस्न कसरी सक्छ र प्रभु? कसरी सक्दैन। त्यसो हुनाले हजुरको स्वरूपको आज मैले दर्शन गरिरहेको छु। विश्वम्भर रूप भगवान शिवले आफ्नो दिव्यमय रूपको दर्शन दिनुभयो। हे भवानी, यही त आनन्द हो जगतको। हाउ लाउ बिलाउ गर्नु, एकअर्कामा कहिले कहिले दुखेसोहरू पनि गर्नु, हाँस्नु रमाइलो गर्नु, यो गृहस्थको आनन्द हो। भगवानलाई अलिकति लज्जा लागेको छ, अघि अलिकति लज्जास्पद लागेको छ र विचार गर्नुभयो हामी अब ठिकै छ, हामी विवाह गरौँ भन्ने भावना भएको थियो। जाँदा जाँदा जगदम्बा पार्वती महारानी हिमालय पर्वततिर प्रवेश गर्नुभयो। होइन, हिमालयकी छोरी साक्षात् जगत जननी पार्वती हुनुहुन्छ भन्ने भावनाले भगवान महादेवलाई अलिकति लज्जा भएको छ। भगवान महादेव तुरुन्त नै त्यहाँबाट अन्तर्ध्यान भएर प्रभु सवारी भयो र भगवान फेरि मृगस्थलीमा आएर यहाँ दिव्यमय किरातेश्वर शिवलिङ्ग बनेर प्रभु राज गरिबक्स्यो। फेरि पार्वती महारानीले यसो हेर्नुभयो, अघि त हामीसँगै मसँगै हुनुहुन्थ्यो ती महादेव, किरातेश्वर महादेव आफ्नो स्वरूपको दिव्य दर्शन पनि प्रदान गर्नुभएको थियो। फेरि पिता माताजीका अगाडि दर्शन गराउन लिएर गइरहेकी थिए। कहाँ अलप हुनुभयो, यसो हेर्नुभयो, मृगस्थलीमा सवारी भइबक्सेर किरातेश्वर शिवलिङ्ग बनेर प्रभु राज गरिबक्सेको रहेछ। ज्योतिर्लिङ्ग बनेर प्रभु राज गरिबक्सेको देखेर लज्जास्पद भएर भगवान राज गरेको देखेर फेरि जगदम्बा फर्केर आउनुभयो। गौरी घाटमा गौरी महारानीले अनन्त समयसम्म भगवान महादेवको तपस्या गर्नुभएको छ। भगवान महादेवको तपस्या गर्नुभयो। हे अगस्त्य महामुनि, त्यसैले त्यो गौरी महारानीले तपस्या गरेर परमात्मा शिवलाई साक्षात्कार गरेको हुनाले भगवानले दर्शन विश्वम्भर रूपको दर्शन दिएर आनन्द प्रदान गरिबक्सेको छ। यसैले गौरी घाटमा दर्शन गर्नु अनि त्यहाँ गएर सिद्धत्वको लागि कामना गर्नु, भगवतीको आशीर्वचन प्राप्त हुन्छ। कैलाशमा ज्वाजल्यमान आनन्दको स्वभाव छ। भगवान शिव बाहिर कहीँ घुम्न भनेर सवारी भइबक्सेको थियो। एक समयमा हे अगस्त्य महामुनि, पार्वती महारानीलाई सन्तान जन्माउने इच्छा भयो। आफ्नो स्नान गर्दै हुनुहुन्थ्यो, शरीरबाट महेल निक्ल्यो। त्यो महेलबाट एउटा सुन्दर प्रकारको सन्तान जन्माउनु भयो। पार्वती महारानीले सन्तानको कल्पना गर्नुभयो। अति बलशाली सन्तान भए ती सन्तानलाई द्वारमा लगेर राखिदिनु भयो र ती द्वारमा राखेका सन्तानलाई, द्वारमा राखिएका आफ्ना द्वारपाललाई उहाँले भन्नुहुन्छ, कोही बाहिरबाट यदि आउँछन् भने उनीहरूलाई मेरो आदेश बेगर भित्र आउन नदिनु है। जो कोही आए पनि तिमीले रोकिनु भनेर हात हतियार दिएर रोकेर द्वारपाल बनाएर राख्नुभयो। भगवान शिव हातमा त्रिशूल बोक्नु भएको छ, डमरू बोक्नु भएको छ। बाहिरबाट अतिशय मनोहर रूप धारण गर्नुभएका कैलाशमा आफ्ना भवनमा आउनुभयो। द्वारपालले रोकिदियो। असाध्य बल प्रयोग गरेर रोक्दछ। म भगवान शिव हुँ, पार्वती का स्वामी हुँ, म कैलाशपति महादेव हुँ, मलाई जान देऊ भन्दा आमाले भन्नुभएको छ। तिमीले मलाई नसोधिकन आउन नदिनु भन्नुभएको छ, म सोधेर आउँछु भन्दा भगवान शिवलाई रिस उठ्यो। फर्सु निकालेर तुरुन्तै त्यो पहरेदारलाई काटिदिनु हो र अन्तपुरमा पार्वती महारानी बसिरहनु भएको छ। भगवान शिव पुग्नुभयो। होइन, द्वारमा कोही पनि थिएनन्। भगवान हजुर त सरासर आउनुभयो भन्दा थिए।
मलाई रोकिरहेकी थिए बाटोमा, द्वारपालले रोके, को हुन्थे? मैले त काटिदिएँ, छिनाइदिएँ भनेर आज्ञा भयो। पार्वती महारानी रुन कराउन लाग्नु भएको छ, चिच्याहाट गर्न लाग्नु भएको छ, ती मेरा सन्तान हुन्, ती मेरा पुत्र हुन् भगवान। त्यो मेरो पुत्र, मेरो असाध्यै वात्सल्यबाट बनेको मेरो महलबाट मैले सन्तान जन्माएकी थिएँ। त्यो सन्तान मेरो सन्तान हो, मेरो पुत्र हो र मैले द्वारपाल बनाएर राखेकी थिएँ भनेर रुन कराउन लाग्नुभयो। भगवानले आज्ञा हुन्छ, हे पार्वती, रुनुपर्ने आवश्यक छैन, म बचाइदिन्छु। तिम्रो खुसीका लागि तिम्रो सन्तान मैले बचाइदिनेछु भनेर आज्ञा भयो। आफ्ना गणहरूलाई भगवानले निमन्त्रणा गरेर चन्द्रबाण प्रदान गर्नुभयो र आज्ञा हुन्छ, तपाईहरू चारै दिशामा जानुहोस्, पहिले जुन प्रकारको प्राणीलाई भेट्नुहुन्छ त्यसको शिर छेदन गरेर लिएर आउनुहोस् भनेर आज्ञा भयो। भगवानका पार्षद त उत्तर दिशामा गएको हात्ती देखे उनीहरूले। हात्तीलाई चन्द्रग्रहण प्रहार गरेर त्यो दिव्यमय शिव शिव भन्दै चन्द्रग्रहण प्रहार गरे र त्यो शिर छेदन भएको शिरलाई लिएर भगवान शिवलाई बुझाउँदछन्। भगवान शिवले ल्याएर ढोकामा भएको द्वारपालका शिरमा जोडिदिनु भयो र बाँच्यो। असाध्यै सुन्दर देखियो। भगवानलाई दण्डवत प्रणाम गर्यो चाहिँ त्यो द्वारपालले र भगवानले तिम्रो नाम गजानन हुनेछ, तिम्रो नाम गणपति हुनेछ र पार्वतीका पुत्र बनेर सर्वदा सबैले अग्रज पूजा गर्नेछन्, अगाडि तिम्रो सर्वदा सबैले पूजा गर्नेछन् भनेर भगवान आशुतोष त्रिपुरारी प्रभुबाट अग्र पूजाका लागि पार्वतीका पुत्र भगवान गजाननलाई अग्र पूजाका लागि आशीर्वचन प्रदान गर्नुभयो। भगवानले कृपा गर्नुभयो भन्ने दिव्यमय स्वभाव छ। जगदम्बा पार्वती महारानी खुसीले आनन्दले मग्न हुनुभयो। गौरी शङ्कर प्रभु आफ्ना सन्तानका साथमा हिमालयलाई आनन्द प्रदान गर्दै कैलाशमा राज गर्न लागि बक्स्यो भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्तानि परमेश्वरै नमः।